नमस्कार, यो समाचारमा स्वागत छ। म प्रलिना अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली बीच वार्ता। राष्ट्रपति निर्वाचन र मन्त्रीका काम कारबाहीबारे छलफल। अध्यक्षको राजनैतिक प्रतिवेदनमाथि माओवादीमा मन्थन। राष्ट्रपति चयनको विषयलाई लिएर दलहरूबीच संशय। कांग्रेस अन्योलमा रहँदा एमालेमा आकांक्षीको लड्को। माओवादीले सहमतिमा जोड दिँदा पर्ख र हेरको रणनीतिमा साना दल। निर्वाचन ऐन संशोधन प्रस्ताव संघीय संसदमा पेश गर्ने आयोगको तयारी। 82वटा ऐन संशोधन गर्नुपर्ने प्रतिवेदनमा उल्लेख। निर्वाचन व्यवस्थापनमा भने सुधार आएको दावी। अर्थतन्त्रका सूचक अझै चिन्ताजनक रहेको प्रधानमन्त्रीको भनाई। निजी र सार्वजनिक क्षेत्रबीच सहकार्य आवश्यक। समृद्धिको आकांक्षा आफ्नै कार्यकालमा पूरा गर्ने प्रतिबद्धता। र सरकारी नीति नियमलाई लिएर तालिबान अझै रणभुल्लमा। घर बाहिर काम गर्ने महिलाका लागि छुट्टै कानुन बनाउने तयारी। निर्णयलाई राष्ट्रसङ्घले गर्यो स्वागत। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच आज भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटवार्तामा राष्ट्रपति निर्वाचन, सरकारका मन्त्रीहरूको काम कारबाही र समसामयिक विषयमा छलफल भएको बताइएको छ। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति चयनमा राष्ट्रिय सहमति कायम हुनुपर्ने अडान राखेपछि नेकपा एमाले सशङ्कित बनेको छ। गठबन्धनको भागभण्डामा राष्ट्रपति एमालेको भागमा परे पनि कांग्रेसले पनि दाबी गरेपछि प्रधानमन्त्री प्रचण्ड दोधारमा रहँदै आउनु भएको छ। राष्ट्रपतिको निर्वाचन हुने समय नजिकैसँगै दलहरूबीच तीव्र तनाव र आशंका देखिन थालेको छ। एमाले अध्यक्ष ओलीले बारम्बार कांग्रेस गठबन्धन भत्काउने गरी अघि बढेको आरोप लगाइरहेका छन्, जसलाई माओवादीको भूमिकाले समेत बल पुगेको छ। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई राष्ट्रपतिको निर्वाचनसम्म गठबन्धन रहन्छ कि रहँदैन भन्ने पीर परेको छ। झन् कांग्रेसले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएपछि झस्किएका ओलीले राष्ट्रपतिमा धोका हुन सक्ने बुझेका छन्। प्रचण्डले राष्ट्रिय सहमतिको कुरा उठाइरहेका बेला माओवादीलाई बहकाएर कांग्रेसले गठबन्धन भत्काउने प्रयास गरेको ओलीको दाबी छ। सरकारमा हुनेको ध्यान टिक्नेमा हुन्छ, सरकारमा नहुनेको ध्यान ढाल्ने र पुग्नेमा हुन्छ। देशतिर कसले ध्यान दिने, यो खालको अवस्थाबाट चाहिँ अलिकति हामीहरू माथि उठेर साँच्चैको एउटा डेमोक्रेटिक एक्सर्साइज गर्ने र स्वस्थ तरिकाले चल्ने हो भने समाजलाई मद्दत पुर्याउन सकिन्छ। सरकार गठनकै बेला राष्ट्रपति एमालेको भागमा पर्ने सहमति भए पनि अहिले ओलीको शङ्कामा बल पुग्ने गरी माओवादीले बोली फेरेको छ। सरकार गठनका बेला एक खाले सहमति भए पनि अहिले माओवादीले राष्ट्रपतिमा सबैले मान्ने व्यक्ति आउनुपर्ने र त्यसमा कांग्रेसलाई पनि मिलाएर जाने आशयको अभिव्यक्ति दिइरहेको छ, जसले थप ओली शङ्काग्रस्त छन्। किनकि माओवादीले देशमा राष्ट्रिय सहमतिको आवश्यकता हो कि होइन भन्ने प्रश्न ओलीका अघि तिर्सिरहेको छ। अनि चाहिँ तपाईँको चाहिँ सरकार गठनको सन्दर्भमा राष्ट्रिय सहमति निर्माण भयो भनेर भनेपछि अरू सवालहरूमा राष्ट्रिय सहमति आवश्यक पर्ने कि नपर्ने त? सरकार चाहिँ राष्ट्रिय सहमतिको बनाउने अनि अरू पदहरूमा चाहिँ अल्पमत र बहुमतको वेबाट जानुपर्छ भन्ने कुरा चाहिँ मिल्छ कि मिल्दैन चाहिँ होइन मतलब दिन्छ दिँदैन, के गर्छ र गर्दैन भन्ने कुरा मेजर प्रश्न होइन। मेजर प्रश्न के हो त भने राष्ट्रिय सहमति हुन्छ कि हुँदैन भन्ने कुरा मेजर प्रश्न हो। सहमति जसको प्रस्ताव पनि त सहमति हुन सक्छ नि, सहमति जुटाउने हो नि त। सत्ता गठबन्धन र सरकारको नेतृत्वकर्ता दुवै दलका आफ्नै तयारीले अविश्वासलाई झन बढाएको छ। ओली प्रचण्ड बीचको सम्बन्धमा तिक्तता ल्याएर सत्ता सहकार्य अन्त्यसम्मकै तयारीमा कांग्रेस छ, जसका लागि राष्ट्रपतिकै निर्वाचनलाई उपयुक्त समय मानेको कांग्रेसले गठबन्धन भत्काउने सम्मको कसरत गरेको आरोप ओलीले लगाएका हुन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समसामयिक राजनीतिक परिस्थितिको सम्बन्धमा प्रतिवेदन पेश गर्नु भएको छ।
आजदेखि पार्टी केन्द्रीय कार्यालय पेरिस राणामा सुरु भएको माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा अध्यक्ष प्रचण्डले समसामयिक राजनीतिक परिस्थितिको सम्बन्धमा लिखित प्रतिवेदन पेश गर्नुभएको हो। अध्यक्ष प्रचण्डले समसामयिक राजनीतिको बारेमा बैठकमा ब्रिफिङ पनि गर्नुभएको पार्टीका उपाध्यक्ष कृष्णबहादुर महराले जानकारी दिनुभयो। बैठकमा अध्यक्ष दाहालले निर्वाचन अघिको गठबन्धन छाडेर नेकपा एमालेसँग सहकार्य गर्नुपरेको अवस्थाको बारेमा ब्रिफिङ गर्नुभएको थियो। बोल्नुभन्दा पहिले चुनावको स्थिति, हाम्रो स्थिति, पार्टीको स्थिति अनि सरकार बन्ने बेलामा हामी गठबन्धन छोडेर अर्को एउटा सहमति गर्न पुग्यौँ, त्यो स्थिति अहिले सरकार कसरी चलिरहेको छ भन्ने विषयमा मैले ब्रिफ गर्नु। यति मात्र। राष्ट्रपति निर्वाचनको विषयमा के? राष्ट्रपतिको निर्वाचनको विषयमा अझै बाँकी छ, 1.5 महिना, त्यो हुँदै जान्छ। के पदाधिकारी थप्ने कुरो के भयो? अहिले आज सङ्गठन भन्ने बाँकी छ, दिनै हुन्छ है। पार्टी एकीकरणको विषयमा कुनै त्यो पनि म भोलि पेश गर्छु। आज त अध्यक्षले मात्र पेश गर्छु। बैठकले पार्टीको नेतृत्वमा सरकार बनेकोमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष प्रचण्डलाई बधाई दिएको छ भने उपमहासचिव वर्षमान पुनको स्वास्थ्य लाभको कामना गरेको छ। स्थायी कमिटीको अर्को बैठक शुक्रबार बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। अब बाँकी समाचार। नेपाली कांग्रेस केन्द्रीय कार्य समिति बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले एक विज्ञप्ति जारी गर्दै माघ 15 गतेका लागि तय गरिएको बैठक अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित भएको जानकारी दिनुभयो। आम चुनावको समीक्षा, समसामयिक राजनीतिक र विविध विषय छलफलका एजेन्डा थिए। पुस 22 गतेका लागि बोलाइएको बैठक पटक पटक सर्दै आएको थियो। नेताहरूका अनुसार राष्ट्रपति निर्वाचन अघि अब कांग्रेस बैठक बस्ने सम्भावना छैन। सभापति शेरबहादुर देउवा केन्द्रीय समिति बैठकको सामना गर्न डराएको इतर पक्षले आरोप लगाउँदै आएको छ। राष्ट्रपति निर्वाचन बारे सत्ता गठबन्धन र विपक्षी दलहरूमा समेत मतभेद कायम छ। दलहरू ऐन र संविधानलाई दोष दिएरै राष्ट्रपतिको निर्वाचन आफू अनुकूल समयमा गर्ने कसरतमा छन्। देशकै सर्वोच्च पद यति बेला दलीय स्वार्थको उल्झन र बेगल्ती आकांक्षीहरूको जालोमा जेलिएको छ। एक रिपोर्ट। राष्ट्रपतिमा राष्ट्रिय सहमतिको कुरो हुँदैछ, एमालेको रणनीति के हो? मलाई यो कुरामा धेरै नजिस्क्याउनुहोस् न हो तपाईहरू। जति बेर भेट्यो त्यति बेर जिस्क्याउनुहुन्छ। मैले भन्ने कुरा भनिसकेको छु। सभामुख र उपसभामुख चयनमा देखिएको समर्थन राष्ट्रपतिसम्मै रहे राष्ट्रपतिमा स्वतः गठबन्धनकै उम्मेद्वारले बाजी मार्ने निश्चित छ। सत्ता गठबन्धनका संयोजक समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनभित्र बार्गेनिङ मिलाइसकेका छन्। देशकै सर्वोच्च राष्ट्रपति पद आफ्नो पोल्टामा पार्न ओली आफ्नो सबै शक्ति खर्चेर लागि परेका छन्। गठबन्धनको सहमति मात्र होइन, राष्ट्रिय सहमतिलाई बटम लाइन बनाएका छन्। राष्ट्रपतिको उम्मेद्वार को अझै निश्चित छैन, तर माओवादी केन्द्र भने राष्ट्रिय सहमतिमै राष्ट्रपति चयन गर्नुपर्ने लाइनमा छ। एमाले र कांग्रेसकै सहमतिमा राष्ट्रपति चुन्न पाए सरकार सञ्चालन सहज हुने माओवादीको बुझाइ छ। संविधानको संरक्षण गर्नुको निम्ति, सहमति कायम गर्नुको निम्ति र यो मिश्रित र फरक प्रकारको जुन अहिले संसदमा बनावट छ त्यसलाई चाहिँ 5 वर्षसम्म सकुशल लैजानुको निम्ति सजिलो हुन्छ भनेर कमसेकम राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति जस्तो चाहिँ पदलाई अगाडि बढाउँ भन्ने कुरामा सहमति नै गर्नु परे एमालेकै उम्मेद्वारमा राष्ट्रिय सहमति हुनुपर्ने ओलीको अडान कायमै छ। हालका राष्ट्रपति विद्यादेवी भण्डारी नै त्यही दिन संविधान बाधक छ। एमाले भित्र राष्ट्रपति पदमा मुखर रूपमा प्रस्तुत नभए पनि आकांक्षीहरूको लर्को कम छैन। हाल चर्चामा चुनाव हारेका ईश्वर पोखरेल, प्रदीप गेवालीदेखि ओलीका विश्वासिलो पात्र सुभाष नेमाङ, अष्टलक्ष्मी साक्के, विष्णु रिमाल समेत लाइनमा छन्। अध्यक्ष ओलीको बक्सिस जसलाई पर्छ उही राष्ट्रपतिका उम्मेद्वार बन्ने पक्का छ। जति नै आकांक्षी भए पनि पद प्राप्त गर्न अध्यक्ष ओलीको आशीर्वाद पहिलो शर्त हो। एमालेले राष्ट्रपति छोड्दैन, एमालेको राष्ट्रपति निर्वाचित हुन्छ। एमालेले अघि सारेको राष्ट्रपतिको उम्मेद्वारमा सबैलाई एक ठाउँमा ल्याउनको निम्ति राष्ट्रिय सहमति कायम गर्ने, किनकि राष्ट्रपति जस्तो राष्ट्रिय सहमतिको आधारमा बनाउन भन्ने कुरा हुन्छ। तर राष्ट्रिय सहमतिको नाममा नेकपा एमाले छोडेर अर्कालाई सहमति गरेर जाने भन्ने विषय आउँदैन। त्यो त उहाँको दायित्व, उहाँको जिम्मेवारी हो। उहाँले त्यो भाषा बोल्नुपर्छ, बोल्नुभयो। तर हुन्छ के भन्दा
जे सहमति भयो त्यही कारण। सत्तारूढ दल ऐन र संविधान बाजिएको बहाना बनाउँदै आफू अनुकूल भएपछि मात्र राष्ट्रपति निर्वाचनको मिति तय गर्ने रणनीतिमा छ। यता संसदको ठूलो दल बनेर पनि सर्वस्व गुमाएको नेपाली कांग्रेसको अन्तिम आशा राष्ट्रपतिमा गएर अल्झिएको छ। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत मात्र दिएको छैन, राष्ट्रपति निर्वाचनमा हुने राष्ट्रिय सभा सदस्यको मत र प्रधानमन्त्री प्रचण्डको भरोसा गरेर उम्मेद्वारको छनौटदेखि राष्ट्रपति निर्वाचन समयमै गराउन सरकारसँग तारन्तर गरिरहेका छन्। नयाँ राष्ट्रपतिको निर्वाचन मिति तय भएको छैन, तर कांग्रेसले राष्ट्रपतिमा उम्मेदवारी दिने निर्णय नै गरिसकेका छन्। संविधान र कानुन र यसको स्पिरिट अनुसार अर्को राष्ट्रपति चाहिँ त्यो ठाउँमा त्यो स्थानमा पुर्याउने गरी निर्वाचन गर्नुपर्छ भन्ने कुरा हो। फागुन 28 सम्म अर्को राष्ट्रपति तयार भएर पुरानो राष्ट्रपति बिदा हुने र नयाँ राष्ट्रपतिलाई बहाली गर्ने अवस्था चाहिँ सिर्जना गर्नुपर्छ। त्यसका लागि नेपाल सरकार र निर्वाचन आयोगले त्यो तत्परता देखाउनुपर्छ। सत्ताको सर्वस्व गुमाए पनि कांग्रेसका शीर्ष नेताहरूले राष्ट्रपति पद पाउने आशामा लाइनमा बसेका छन्। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलदेखि दुई पटक राजावादीसँग चुनाव हारेका कृष्ण प्रसाद सिटौला समेत छन्। गोपालमान श्रेष्ठ र मानबहादुर विश्वकर्माको नाम पनि राष्ट्रपतिको उम्मेद्वारमा जोडिने गरेको छ। संविधानको संरक्षक राष्ट्राध्यक्ष राष्ट्रपतिको कार्यकारी भूमिका नभई सेरोमोनियल भूमिका हुने संविधानमा उल्लेख छ। तर विगतमा तरल राजनैतिक अवस्थामा राष्ट्रपतिले खेलेको भूमिका र स्थायी पद रहेकाले पनि सबैको आँखा राष्ट्रपतिमा छ। यसअघि अध्यादेश प्रमाणीकरण, संसद विघटन, सरकार गठन जस्ता विषयमा राष्ट्रपतिको भूमिकाका कारण पनि राष्ट्रपति सेरोमोनियल मात्र नभई शक्तिशाली हुँदा राष्ट्रपति पद सबैको नजरमा छ। दलहरू मात्र होइन, आकांक्षीहरू समेत मरिहत्ते गरिरहेका छन्। दलहरू आफू अनुकूल व्यक्तिलाई राष्ट्रपति बनाउने कसरतमा छ। यो हो टेलिभिजनका लागि निम्लेकी शर्पा, काठमाडौँ। राप्रपाको नेतृत्वमा लिङ्गदेन आएसँगै जनताले ठूलो आश र भरोसा देखाएका थिए। त्यो आशालाई नागरिकले निर्वाचनमा पनि प्रकट गरे, तर लिङ्गदेनको आगमन पनि औपचारिकता भन्दा माथि उठ्न सकेन, जसका कारण राप्रपामा समेत विवाद चुलिएको छ। एक रिपोर्ट। नेपाली राजनीतिमा लामो इतिहास बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट यसपटक नेपाली जनताले ठूलो आश र अपेक्षा राखेका थिए। परिणामत जनताले 28 वर्षदेखि खिँदै आएको पूर्व पञ्चहरूको साख जोगाइदिएका थिए। पाँचौं ठूलो दल बनाएर सदनमा पठाएको राप्रपाको नेतृत्व त फेरियो, तर पुरानै शैलीको सत्ता लुलुप्ता भने फेरिएन, जसका कारण राप्रपामाथि पनि विभिन्न प्रश्न उठ्न सुरु भएको छ भने आम निर्वाचनको चुनावमा गठबन्धन गर्दादेखि अहिले सत्ता समीकरणसम्म आइपुग्दा राप्रपालाई विवादै विवादले घेरेको छ। अगाडि सिटमा बसेको पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले जता लग्यो त्यतै पार्टीको गन्तव्य बनेको छ। अध्यक्ष लिङ्गदेनको काम र बोलीको तारतम्यता नमिल्दा सरकारमा सामेल मन्त्रीहरूलाई स्पष्टीकरण सोध्ने प्रधानमन्त्रीले चेतावनी दिइसकेका छन्। यद्यपि संविधानले छुट दिएको कुरामा बोल्न पाउनुपर्ने उनीहरूको तर्क छ र साथै कारबाही गरेर देखाउन पनि चुनौती दिएको छ। त्यो कारबाही गरेपछि हेरौँला, मुखले बोल्नु र गर्नु फरक कुरा। प्रधानमन्त्रीज्यूलाई यो कुरा पनि थाहा हुनुपर्छ। प्रधानमन्त्रीज्यूलाई उहाँ आफै प्रधानमन्त्री भएको होइन कि उहाँ प्रधानमन्त्री बनाइएको। त्यो भावनाले संविधान अन्तर्गत बसेर संविधानलाई नै तपाईँको उल्लङ्घन हुने गरेर अभिव्यक्ति प्रधानमन्त्रीले दिनु हुँदैन र संविधानले नै बोल्न पाउने अधिकार छ। कुनै पनि नागरिकले यो व्यवस्था ठिक छ छैन भनेर राय राख्नुपर्ने अधिकार छ। कुनै पनि सांसदले त्यो राय माग्न अधिकार छ। त्यो अधिकार हामी प्रयोग गर्छौँ। ठुला ठुला गफ दिएका अध्यक्ष लिङ्गदेन उनैले विरोध गरेको शासन व्यवस्थाको उपप्रधानमन्त्री छन्। पार्टीभित्रै तत्काल सरकारमा नजाने सहमति हुँदाहुँदै पनि सरकारमा गएरै विवाद खेपेको उनले विवादित र भ्रष्टाचारीलाई मन्त्रीमण्डलमा सामेल गरेपछि भने झन् कमल थापाका जस्तै नियति भोग्नुपर्ने चर्चा चुलिएको छ। भ्रष्टाचार गर्नु आमाको रगत खाए सरह हुने बताएका उनको काम भने ठ्याक्कै त्यसको उल्टो छ। पार्टीभित्रै प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणा जस्ता दिग्गज र पुराना राजनीतिक खेलाडीहरू हुँदाहुँदै पनि लिङ्गदेन ओलीको इसारामा चलेको पार्टीभित्रैका नेताको आरोप छ। पञ्चायतकालबाटै राजनीति गर्दै आएका मन्त्रीका आकांक्षी डाक्टर धवल शमशेर राणा विवादित र भ्रष्टाचारीलाई मन्त्री बनाएको भन्दै सार्वजनिक मञ्चबाटै आगो ओकलिरहेका छन्, जसले गर्दा राप्रपाले फेरि पनि पतनकै बाटो रोजेको हो कि भन्ने आशंका गरिएको छ। राखिरहँदा विरोध छ भनेर हल्ला फैलाउने होइन, अनि विचारै राख्न नदिने अवस्था पनि यो पार्टीले कहिले पनि ल्याउनु हुँदैन। आफ्नो प्रजातान्त्रिक चरित्रबाट यो पार्टी जहिले पनि अगाडि बढ्नुपर्छ। सैद्धान्तिक यात्रा नमिल्नेहरूसँगै गरेको सहकार्यले अहिले राप्रपालाई विवादको चाङमा ल्याइ पुर्याएको छ। पटक पटक राजा भेटेका लिङ्गदेनले पार्टीभित्र आफू राजाकै इसारामा चलेको दम्ब देखाए पनि
ओलीसँगको साँठगाँठको आरोप खेप्नु परेको छ। भइरहेका दलको विकल्प राप्रपा र नेताको विकल्प आफू बताउने उनी सत्ता स्वार्थमा लिप्त भएपछि आगामी यात्रा जोखिममा पर्ने देखिन्छ। वर्षौंदेखि राजनीतिको मुद्दा बनाउँदै आएको गणतन्त्रकै सारथी बनिसकेकाले अब राप्रपाले राजतन्त्र र धर्मको वकालत गर्नु जनता भुलाउने बाहेक अरू केही नभएको निष्कर्ष निकालिएको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नयाँ सरकार गठन भएको महिना दिन पुग्यो। फरक राजनीतिक एजेन्डा बोके पनि सत्ताका लागि सहकार्य गरेका दलहरूबीच अहिले नै टकराव सुरु भएको छ, जसका कारण सरकारको भविष्यमाथि नै थप संशय पैदा भएको छ। एक रिपोर्ट। मंसिर 4 मा सम्पन्न संसदीय चुनावमा कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त गर्न सकेनन्। संवैधानिक व्यवस्था अनुसार साना ठूला दलहरूले मिलेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नयाँ सरकार गठन गरे। 7 दलको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डले सदनमा ऐतिहासिक असाधारण समर्थन समेत प्राप्त गरे। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षताको पक्षधर प्रधानमन्त्री प्रचण्डले नेतृत्व गरेको सरकारमा संघीयता खारेज हुनुपर्ने भन्दै प्रदेशमा उम्मेद्वार समेत नउठाएका राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सामेल छ। सभापति रवि लामिछाने गृहमन्त्री छन्। सरकारमा पुगेपछि रवि समूह चुप छ। तर यता भिन्न विचार हुँदाहुँदै सत्ताको बार्गेनिङ मिलेपछि सरकारमा सहभागी भएका राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाले सरकारमा सहभागी भएर पनि संघीयता खारेजी, हिन्दू धर्म राज संस्था नै अन्तिम बटम लाइन बनाएका छन्। राप्रपाबाट कानून मन्त्री बनेका ध्रुव प्रधानले सार्वजनिक रूपमा संघीयता खारेज गर्नुपर्छ भन्दै अभिव्यक्ति दिएपछि प्रधानमन्त्रीले प्रष्टीकरण सोध्ने तयारी गरेका छन्। हाम्रो मेरै क्याबिनेटको एकजना मन्त्रीले नै संघीयता खारेज गर्नुपर्छ भन्नुभयो भनेर यहाँ सुनाउनु भयो मान्य सदस्यले। मेरो गम्भीर ध्यानाकर्षण भएको छ। यो स्पष्टीकरणको विषय हुन्छ। मन्त्रीमण्डलभन्दा बाहिर गएर आफ्नो कुरा राख्ने अधिकार सबै राजनीतिक दललाई पनि मान्य सदस्यलाई पनि हुन्छ। तर मन्त्रीमण्डलभित्र बसेर संघीयताको विरुद्ध, लोकतान्त्रिक गणतन्त्रका विरुद्ध बोल्ने या प्रचार गर्ने अधिकार नैतिक रूपले पनि कानुनी रूपले पनि हुन सक्दैन। म यो प्रश्न गर्न चाहन्छु। भिन्न विचार हुँदाहुँदै सत्ताको लोभमा गणतन्त्रवादीसँग एकसाथ हिँडेको राप्रपा अब के गर्छ? चासोपूर्ण बनेको छ। राप्रपाले सत्ताको लोभमा आफ्नो एजेन्डा छोड्छ वा सरकार? प्रश्न पेचिलो बनेको छ। राप्रपाले प्रचण्ड प्रधानमन्त्री बनाइएको दावी गर्दै संविधान प्राप्त अधिकार प्रयोग गर्ने राप्रपा नेताहरूको भनाइ छ। प्रधानमन्त्रीज्यूको काम चाहिँ संविधानलाई पालना गर्ने हो, नीतिलाई पालना गर्ने हो, संविधानमा टेकेर काम गर्ने हो। त्यो भएर संविधानका बर्खिलामा पाबन्दीले नजान अनुरोध र अपिल पनि गर्दछौँ हामी। र अर्को एउटा विषयवस्तु के रह्यो भने कारबाही गर्छौँ, दुनियाँ गर्छौँ र प्रधानमन्त्रीज्यूलाई यो कुरा पनि थाहा हुनुपर्छ। प्रधानमन्त्रीज्यूलाई उहाँ आफै प्रधानमन्त्री भएको होइन कि उहाँ प्रधानमन्त्री बनाइएको। त्यो भावनाले संविधान अन्तर्गत बसेर संविधानलाई नै तपाईँको उल्लङ्घन हुने गरेर अभिव्यक्ति पाबन्दीले दिनु हुँदैन र संविधानले नै बोल्न पाउने अधिकार छ। कुनै पनि नागरिकले यो व्यवस्था ठिक छ छैन भनेर राय राख्नुपर्ने अधिकार छ। र केही हाम्रा एजेन्डाहरू लागू होलान्, केही उहाँहरूको एजेन्डाहरू लागू होलान्, तर हामी उहाँकै एजेन्डामा सामेल त भए होइन नि त। सरकारमा गएको मतलब राजनीतिक एजेन्डा पार्टीगत विषय हो। तर सरकार गठनको महिना दिन नबित्दै सरकारले पूर्णता समेत नपाउँदै सत्तारूढ गठबन्धनभित्र विवादको झिल्को बल्न थालिसकेको छ। भागबण्डालाई लिएर टकराव र बेमेल हुने परिपाटीका बीच मौजुदा सत्ता गठबन्धनभित्र विचारमै विवाद सुरु हुनुले सरकारको आयुमा समेत प्रश्न उठेको छ। यो टकरावले राजनीतिक संक्रमणलाई बढावा दिने त होइन भन्ने आशंका बढेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा निम्लिकी शेर्पा, काठमाडौँ। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी ऐन संशोधन प्रस्ताव संघीय संसदमा पेश गर्ने तयारी गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनको सुधारका लागि ऐन संशोधन गर्नुपर्ने भएकाले एकीकृत निर्वाचन कानून लिएर संसदमा जाने तयारी गरिएको बताउनु भएको हो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले निर्वाचनको सुधारका लागि निर्वाचन ऐन संशोधन मुख्य कुरा भएको औल्याउँदै त्यसको संशोधन गर्ने काम आयोगले अघि बढाएको पनि स्पष्ट पार्नुभयो।
प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन कतिवटा सुधार गर्नुपर्छ भनेर प्रतिवेदन निकाल्दा 147वटा क्षेत्रमा सुधार गर्नुपर्छ भनेको रहेछ। तीमध्ये 82वटा कुरा चाहिँ ऐनमै संशोधन गरेर गर्नुपर्छ भनेर लेखिएको रहेछ। भनेपछि त मेजर कुरा त ऐन छ। हामी यही संसदमा निर्वाचनको एकीकृत निर्वाचन कानुनलाई लिएर जाने तयारीमा छौँ। त्यसकारण तपाईँहरूसँगको यो बसाइ र त्यसपछिका सुधारका कुराहरू पनि त्यो ऐनलाई टेकेर ऐनमा के कुरा लिएर जाने त्यो पनि हामी लिएर जान्छौँ। लिएर गएका कुराहरू ल्याउनको निम्ति फेरि प्रयत्न गर्छौँ। पहिले पठाउने हो, फेरि ल्याउन पनि त प्रयत्नै गर्नुपर्छ। त्यसको निम्ति पनि हामी साझा प्रयत्न गर्छौँ र ऐन नियममा आइसकेका कुरालाई पनि व्यवस्थित गर्दै जान्छौँ। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन व्यवस्थापनमा सुधार हुँदै आएको दावी गर्दै विभिन्न संस्थाहरूले गरेको अनुगमन र पर्यवेक्षण प्रतिवेदनले औल्याएको आधारमा सुधारका अन्य कार्ययोजनाहरू पनि तय हुँदै जाने बताउनुभयो। अब बाँकी समाचार। आज श्री पञ्चमी विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइएको छ। विद्या आर्जना गर्नेहरूले यो दिन सरस्वतीको विशेष पूजा अर्चना गर्ने गरिन्छ। यस दिन विद्यार्थीले पुस्तक र कलम, कला साधकले कला सामग्री तथा सङ्गीत साधकले वाद्य यन्त्रको पूजा गरी सरस्वतीको आराधना गर्छन्। साना बालबालिकालाई अक्षरारम्भ वा विद्यारम्भ गराउने चलन पनि छ। देवी भगवत महापुराणको नवम स्कन्द चतुर्थी अध्यायमा माघ शुक्ल पञ्चमीमा गरिने सरस्वती पूजाबारे उल्लेख छ। श्री पञ्चमीका दिन वसन्त श्रवण गर्ने पनि परम्परा रहेको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना सन्देश जारी गरी श्री पञ्चमीले नेपाली सभ्यतामा विद्या र कलाको महत्त्व उजागर गर्ने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको अर्थतन्त्र अझै चिन्ताजनक रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित मारवाडी सेवा समाजको 70औं साधारण सभालाई सम्बोधन गर्दै उहाँले अहिले पनि अर्थतन्त्रका परिसूचकहरू राम्रो नभएको बताउनुभयो। उहाँले आफूलाई अर्थतन्त्र चलायमान र गतिशील बनाउने चुनौती रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सरकारको पहिलो बैठकमा नै आफूले निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्य मार्फत आर्थिक क्षेत्रमा देखा परेको समस्या समाधान गर्ने दिशानिर्देश गरेको बताउनुभयो। निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्य मार्फत आर्थिक क्षेत्रमा देखा परेका समस्या समाधान गर्ने ओरिएन्टेसन दिशानिर्देश गरेको छु र आउने दिनमा तपाईहरूसँगको सहकार्यबाट अर्थतन्त्रमा देखा परेका समस्या समाधान गर्न ठुलो मद्दत मिल्ने मैले विश्वास लिएको छु। प्रधानमन्त्री प्रचण्डले आफ्नो यो कार्यकालमा देशमा सुशासन, नेपाली जनताको समृद्धिको आकांक्षालाई सम्बोधन गर्ने प्रतिबद्धता गरेको बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानमा तालिबान सरकारले घर बाहिर काम गर्ने महिलाहरूका लागि छुट्टै कानुन बनाएर काम गर्न दिने आश्वासन दिएको छ। काबुलमा वार्तापछि राष्ट्रसङ्घीय अधिकारीहरूलाई तालिबानहरूले यस्तो आश्वासन दिएका हुन्। यससँगै राष्ट्रसङ्घीय अधिकारीहरूले आफूहरू उत्साहित भएको भन्दै छिट्टै अफगान महिलाहरू काममा निस्कन पाउने विश्वास व्यक्त गरेका छन्। महिलाहरूलाई उच्च शिक्षामा समेत प्रतिबन्ध लगाएको तालिबानले विदेशी गैर सरकारी क्षेत्रमा कार्यरत महिलाहरूलाई पनि काममा जान प्रतिबन्ध लगाएको छ। त्यसका कारण राष्ट्रसङ्घीय कार्यक्रमहरू पनि प्रभावित भएका छन्। इजिप्टका राष्ट्रपति अब्देल फताह एल सिसीको प्रमुख आतिथ्यमा भारतले आज 74औं गणतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाएको छ। राष्ट्रलाई शुभकामना दिँदै प्रधानमन्त्री मोदीले देशका महान स्वतन्त्रता सेनानीहरूको सपना साकार पार्न एकजुट भएर अगाडि बढ्ने प्रतिबद्धता समेत जनाएका छन्। एक रिपोर्ट।
सन् 1950 को 26 जनवरीमा भारत गणतन्त्र घोषित भएसँगै भारतले हरेक वर्ष 26 जनवरीको दिन गणतन्त्र दिवस मनाउँदै आएको छ। भारत ब्रिटिस उपनिवेशबाट 1947 को अगस्त 15 मा स्वतन्त्र भएको थियो। तर 1950 को जनवरी 26 मा संविधान जारी भएसँगै भारत सार्वभौम लोकतान्त्रिक र गणतान्त्रिक राष्ट्र घोषित भएको हो। भारतको संविधान सभाले 1949 को नोभेम्बर 26 मा अपनाएको संविधानले भारत सरकार ऐन 1935 लाई विस्थापित गरेसँगै भारत गणतन्त्रको युगमा प्रवेश गरेको हो। संविधानले भारतीय नागरिकलाई आफ्नो देशको सरकार आफै चुन्न सक्ने लगायतका लोकतान्त्रिक व्यवस्थाहरू स्थापित गरेको हो। इजिप्टका राष्ट्रपति अब्देल फताह एल सिसीलाई कार्यक्रमको प्रमुख अतिथिका लागि आमन्त्रण गरिएको यो पहिलो पटक हो। 74औं गणतन्त्र दिवसको अवसरमा राष्ट्रलाई शुभकामना दिँदै प्रधानमन्त्री मोदीले देशका महान स्वतन्त्रता सेनानीहरूको सपना साकार पार्न एकजुट भएर अगाडि बढ्ने प्रतिबद्धता जनाएका थिए। इजिप्टियन सशस्त्र बलको अतिथि दलले दिल्लीमा परेडको सुरुवात गरे लगतै सशस्त्र बलले शक्ति प्रदर्शन गरेको थियो। परेडमा भारतमा निर्मित हतियारहरू मात्र प्रदर्शनमा थिए। दिवसको अवसरमा भारतीय राष्ट्रपति द्रौपदी मुर्मुलाई 21 तोपको सलामी दिएका थिए। आजको आयोजित समारोहमा 65,000 मानिसहरूको सहभागिता रहेको थियो। दिल्ली प्रहरीले यो वर्ष मेट्रो मार्फत 30,000 मानिस परेड स्थानमा पुगेको पनि जनाएको छ। केन्द्रीय सचिवालय र उद्योग भवन मेट्रो स्टेशनहरू आगन्तुकहरूका लागि खुला गरिएको थियो। सुरक्षा व्यवस्थाका लागि 6,000 सैनिक परिचालन गरी कार्यक्रमको व्यापक सुरक्षा व्यवस्था मिलाइएको थियो भने 150 सीसीटीभी क्यामेराबाट निगरानी समेत गरिएको थियो। यस वर्षको गणतन्त्र दिवस परेडमा सीआरपीएफको महिला सशस्त्र प्रहरी बटालियनको पहिलो टोली पनि देखिएको छ। दिवसको परेडमा केरला, कर्नाटक, तमिलनाडु, महाराष्ट्र लगायतको विषयवस्तुमा नारी शक्ति र महिला सशक्तिकरण प्रस्तुत गरिएको हो। दिवसको अवसरमा नारी शक्तिलाई चित्रण गर्दै शास्त्रीय, लोक तथा समसामयिक फ्युजन नृत्य प्रस्तुत गरेका थिए। कला र नृत्यका माध्यमबाट देवी पर्व मनाइएको मन्त्रालयले जनाएको छ। गणतन्त्र दिवस परेड भारतको सैन्य क्षमता र सांस्कृतिक विविधताको मिश्रण थियो, जसले देशको बढ्दो स्वदेशी क्षमता, नारी शक्ति र नयाँ भारत उदयलाई चित्रण गरेको थियो। भारतको जीवन्त सांस्कृतिक सम्पदा र आर्थिक र सामाजिक प्रगतिलाई चित्रण गर्ने परेडको हिस्सा रहेको भारतीय रक्षा मन्त्रालयले जनाएको छ। यो टेलिभिजनका लागि प्रलीना अधिकारी, काठमाडौँ। अब पालो खेल समाचारको। साधारण सभाबाट पारित भई आयोजना भएको नेपाल टी20 लिगको सम्झौता त्रुटिपूर्ण रहेको नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले बताउनु भएको छ। चन्दले नेपाल टी20 लिगका क्रमका लागि विवादास्पद कम्पनी 73 स्पोर्ट्ससँग सम्झौता गर्न गल्ती भएको स्वीकार गर्नुभयो। तर क्यानले कुनै गलत नियत राखेर सम्झौता नगरेको स्पष्टोक्ति समेत उहाँले दिनुभयो। अध्यक्ष चन्दले क्यानले पहिलो प्रयास गर्ने क्रममा केही कमी कमजोरी भएको र साझेदार पार्टनरसँग सम्झौता अनुरूप काम नहुन दुःखद भएको बताउनुभयो। ठिक छ, काम गर्दै गर्दा त्रुटि भएको कुरालाई सच्याउनका लागि मैले भने त्रुटि भयो, अन्जानमा भयो, ब्याड इन्टेन्सन थिएन, भयो ल, त्यो कुरा पनि मैले भने पत्र राखेको ल हुँदै होइन उहाँले भनिराख्नु भएको छ। हामी भने त्यो डिबेटमै नजाउँ ल, होइन डिबेटमै नजाउँ, तर त्यो पुष्टि त गर्ला नि कसै निकायले। यसैगरी चन्दले नेपाली क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने टोलीमा फर्कने विषयमा नेपालको विद्यमान कानुनले जे अनुमति दिन्छ त्यही अनुसार अघि बढ्ने बताउनुभयो। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली बीच वार्ता, राष्ट्रपति निर्वाचन र मन्त्रीका काम कारबाही बारे छलफल, अध्यक्षको राजनैतिक प्रतिवेदनमाथि माओवादीमा मन्थन। राष्ट्रपति चयनको विषयलाई लिएर दलहरूबीच संशय, कांग्रेस अन्यलमा रहँदा एमालेमा आकांक्षीको लड्को, माओवादीले सहमतिमा जोड दिँदा पर्ख र हेरको रणनीतिमा साना दल। निर्वाचन ऐन संशोधन प्रस्ताव संघीय संसदमा पेश गर्ने आयोगको तयारी, 82वटा ऐन संशोधन गर्नुपर्ने प्रतिवेदनमा उल्लेख,
निर्वाचन व्यवस्थापनमा भने सुधार आएको दावी। अर्थतन्त्रका सूचक अझै चिन्ताजनक रहेको प्रधानमन्त्रीको भनाई। निजी र सार्वजनिक क्षेत्रबीच सहकार्य आवश्यक। समृद्धिको आकांक्षा आफ्नै कार्यकालमा पूरा गर्ने प्रतिबद्धता। र सरकार नीति नियमलाई लिएर तालिबान अझै रणभुल्लमा। घर बाहिर काम गर्ने महिलाका लागि छुट्टै कानुन बनाउने तयारी। निर्णयलाई राष्ट्रसङ्घले गरे स्वागत। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। नमस्कार।